नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो आजको लाइभ स्ट्रिमिङमा। आजको हाम्रो टपिक छ होलिका डार्क सिक्रेट्स अफ सती प्रथा, यानि कि होलिका सती प्रथाको कालो रहस्य भन्नाले होलिका दहन र सती प्रथाको बीचमा इन्टर रिलेसन के छ, यसको सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक जुन खालको चाहिँ प्रभाव पर्छ समाजमा, त्यसको चाहिँ के छ त स्थिति भन्ने बारेमा आज हामी केही चर्चा गर्नेछौँ। यसको लागि हामीले नरसिंह अवतारवाला नरसिंह पुराण, त्यसपछि महाभारतमा हामीले आदि पर्व प्रथम भाग र छैटौँवाला मौसम पर्व, यो महाभारतको दुईटा भागलाई, त्यसपछि गएर ऐतिहासिक रूपमा के छ त यसको जुन फागु पूर्णिमा छ यो केसँग रिलेटेड छ हैन, बुद्धिज्ममा यसको के छ, यसको महत्त्व, वा ऐतिहासिक रूपमा 11औं शताब्दीमा अल्बेरुनी या चाहिँ 7औं शताब्दीमा हेन्साङको नोटहरुमा, ट्राभलर्सको नोटहरुमा यो फागु पूर्णिमाको रोल के छ, त्यसलाई कसरी मनाइन्थ्यो। किनकि यो जरुरी छ कि अहिले जसरी ब्राह्मणवादी इतिहासकारहरूले वा मितिहासकारहरूले पुराणमा गएर जसरी इतिहास खोज्ने र त्यो पुराणमा गएर यसको चाहिँ यसलाई अतिरञ्जित तरिकाले हैन, जसरी एउटा संस्कृतिको रूप दिएर त्यसले नेपाली समाजको एउटा जुन संस्कृति या मनोविज्ञान वा भ्यालु सिस्टम जसरी क्रिएट गर्छन्, त्यसको के छ त, त्यसको इन्टर रिलेसन हैन, तिनीहरूको बीचमा यसको रहस्य के हो, त्यसकारण यसको कालो रहस्य, डार्क सिक्रेट्स अफ होलिका दहन हैन, के छ यसको, त्यसको बारेमा हामी चर्चा गर्ने कोसिस गरिरहेका छौँ। साथीहरू, आवाज कस्तो आएको छ? हेलो, अनि यसको लागि हामीले थोरै जति सकिन्छ साथीहरू जुडौँ हैन, ताकि यसलाई इन्टरेक्टिभ अलिकति बनाउन सकौँ हामीले, त्यो पनि हामी कोसिस गर्नेछौँ। यसको लागि हामीले जसरी कुरा गऱ्यौँ हैन, फर्स्टमा अब यसलाई खास छोटो मिठो इन्टरेक्टिभ बनाऊ, धेरै लम्बा चौडा तानेर हैन खिचखाच गर्नुभन्दा पनि एकदम यसको जिस्टमा जानेछौँ हैन। मेन चाहिँ इतिहासकारहरूले वा मितिहासकारहरूले, ओके साउन्ड ठिक छ। अब हामी यसको गहिराइमा जाने कोसिस गर्दैछौँ है। अब फर्स्ट अफ अल हामीले यसको जुन फागु पूर्णिमा छ, यो फागु पूर्णिमाको चाहिँ ऐतिहासिक रूपमा यसको के छ त हैन, यसको चाहिँ नि हामीले पहिला सुरुमा हामी हैन ऐतिहासिक रूपमा उसको लागि चाहिँ अल्बेरुनीको नोटबाट हामी सुरु गर्छौँ है। एक मिनट, अल्बेरुनी, ओके,
यसमा हामीले फागु पूर्णिमाको बारेमा अल्बेरिनको नोटमा डिस्क्राइब गरेको पाउँछौँ होइन। यसमा के लेखिएको छ भने फाल्गुनको पूर्णिमा स्त्रियों का पर्व है। फाल्गुनको जुन पूर्णिमा हो त्यो चाहिँ स्त्रीको पर्व हो। अनि ये औदाहा या घोल अर्थात् डोल भी कहा जाता है। यसको के भनिन्छ, यसलाई ओदाहा, डोल, घोल या डोल पनि भन्ने गरिन्छ। र यो इन दिनों उन स्थानों में आग जलाते हैं भनेको यो दिनमा के गरिन्छ, त्यो स्थानमा जहाँ जहाँ उत्सव पर्व मनाइन्छ त्यो ठाउँमा आगो जलाउने चाहिँ गरिन्छ। जो उन स्थानों से जहाँ होइन चरहा पर्व में जलाते भनेको त्यो स्थानहरूमा जुन चरहा पर्व यो 15 गते जुन जस्तो तपाईँले हेर्नुहुन्छ त्यहाँ फागुनको है, फागुनको चाहिँ तपाईँको यो चाहिँ 8 फागुन अनि तल तपाईँले 16 फागुनमा चाहिँ शिवरात्रि मनाएको। आज हामी शिवरात्रिको बारेमा कुरा गर्दैनौँ, जस्ट हामी फागु पूर्णिमाको बारे कुरा गर्छौँ। यो जुन 15 चाहिँ यो चाहिँ के अरे 16औँ रात नभएर 15औँ रातमा चाहिँ यो चरहा पर्व मनाउने गरिन्छ। चरहा पर्व में जलाती है नीचे है और आग को गाउँ से बाहर फेक देते हैं भनेको जसरी अब यहाँ जुन साउने सङ्क्रान्तिमा रुतो फाल्ने बेला फालिन्छ नि आगोलाई बाहिर फाल्ने, त्यस्तै गरेर त्यो गाउँभन्दा बाहिर फाल्ने गरिन्छ भनेर लेखिएको छ। यानि कि त्यो भनेको के भने यहाँ कोही नारीलाई जलाएको त्यो प्रमाणहरू पाइँदैन होइन। नारीहरूलाई जुन जलाउने उत्सवहरू जुन छ नि, होलिका नामको जुन नारीलाई जलाउने खालको त्यो चिजहरू चाहिँ यसमा पाइँदैन। यो चाहिँ भयो अल्बेरिनको नोटमा यो चिज छ। त्यस्तै गरेर अर्को हामीले यो चाहिँ यो अल्बेरिनो चाहिँ तपाईँको 11औँ शताब्दीमा 1020 एराउन्डमा आएको मानिन्छ होइन। अब यो चाहिँ 11औँ शताब्दीमा आएको मानिन्छ। यसको मतलब यो 11औँ शताब्दीसम्म पनि महिलालाई जलाउने खालको रूपमा यो फागु पूर्णिमालाई मनाउने गरेको प्रमाण पाइँदैन। अब योभन्दा अगाडि के छ त त्यो पनि हेरौँ है त। योभन्दा अगाडिको प्रचलनमा चाहिँ नि योभन्दा अगाडिको चाहिँ अब हामीले यसपछि हेन्साङको नोटमा जाउँ है त। यो हेन्साङको नोटमा पनि के छ भने यसमा तपाईँको यो पूर्णिमासी के दिन भन्ने लेखेको छ है। यो तपाईँले यहाँनिर मैले हरियो होइन हरियो उसले गरेको छु, तपाईँको देख्न सक्नुहुन्छ। यो पूर्णिमासीको दिन लेखेको छ भनेको यो पूर्णिमाको दिन। यो पूर्णिमासीको दिन भनेको यो नै हो भनेको चाहिँ थाहा पाउने त। त्यो भनेको के भने त्यहाँ तपाईँले देख्नुहुन्छ पूर्णिमासीको दिनमा 1 नम्बर लेखेको छ। अब 1 नम्बरमा हामी तल गयो भने भारतवर्षमै होइन 12औँ मास कि 30वीं तिथि भनेर लेखिएको छ है। तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ होइन। यो 12औँ मासकै 30वां तिथि भनेर भनेको छ। यो 12औँ मास भनेको के भने यो चाहिँ खास शक सम्वत हो होइन, जुन अङ्ग्रेजी क्यालेन्डर अनुसार मानिन्छ नि। यो शक सम्वतमा के हुन्छ भने यो बुद्धिज्मको जुन 1 वर्षको जुन क्यालेन्डर छ यो बुद्धकै वरिपरि बुद्धको जुन इम्पोर्टेन्ट तिथि मितिकै वरिपरि चाहिँ यो क्यालेन्डर बनाइएको थियो होइन। शकहरूले बनाएका थिए यो। त्यसमा के छ भने चैतबाट तपाईँको चाहिँ वर्ष सुरु हुने गर्छ। अनि त्यही भएको हुनाले यो जुन लास्ट फागु महिनाको जो हो यसलाई 12औँ महिना मान्ने गरिन्छ। यो विक्रम सम्वतमा चाहिँ वैशाखबाट सुरु हुन्छ र विक्रम सम्वतमा के हुन्छ जस्तो 29-30 गते राउन्डलाई मानिन्छ होइन। तर के हुन्छ भने शक सम्वतमा चाहिँ अब के अरे अब जस्तो शक सम्वतमा चाहिँ जस्तो 15-16 तारिकको कुराहरू आउँछ होइन त्यो कुराहरू। तर विक्रम सम्वतमा चाहिँ के हुन्छ भने 12 महिना मानिन्छ, त्यो वैशाखबाट सुरु भएको मानिन्छ। र त्यसमा जस्तो अब त्यो चाहिँ अब जस्तो फागु 15 कुरा आउँछ नि त होइन, 30वां तिथिको कुरा आउँछ। यो भनेको के भने 12 महिना भनेको चाहिँ अन्तिमको कुरा गरिन्छ। यो चाहिँ यो फागुन हो शक सम्वतमा। यो कुरा बुझाउन मैले खोजेको हो तपाईँहरूलाई। यो जस्तो माथि उल्लेख गरिएको छ नि, जस्तो यो माथि उल्लेख गरेको यो पूर्णिमासीको दिन भनेको के हो त, यो फागुन नै हो कि अरू केही हो कि होइन। अब जबरजस्ती झुटो तरिकाले
इतिहासलाई यताउता खिचखाच गर्नु चाहिँ मिल्दैन होइन। इतिहासलाई हामीले क्रिटिकल तरिकाले हेर्ने हो। अब यसमा के लेखेको छ भने यो भने के हो त, अब यो बुद्धसँगै जोडिएको कि छ कि छैन भन्ने कुरा हामीले जान्ने कुरा हो। देवराज शक्र भनेको चाहिँ इन्द्र, जुन ब्राह्मणवादी देवता ब्राह्मणवादीहरूले चोरेको चाहिँ शक्र भन्ने छ, त्यो चाहिँ इन्द्रलाई मानिन्छ के है। अनि त्यो चाहिँ के हुन्छ भने इन्द्रलाई मान्ने गरिन्छ। त्यो भावनाले इन्द्रलाई शक्र, यो चाहिँ के हो भने जातक कथाहरू, अब हामी यो जातक कथाहरूको बारेमा पनि पछिको दिनमा सिरिजमा जानेछौँ। लगभग 550 कथाहरू छन् होइन। यो शक्र भन्ने चाहिँ के हो भने जातक कथामा इन्द्रकै रूप हो होइन। यसमा के छ भने देवराज शक्र र ब्रह्मराजा, यो ब्रह्म भन्ने पनि मैले मेरो पहिलाको भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ होइन। जस्तो शिवहरू भयो होइन, त्यसपछि गएर यो सरस्वतीको इज हिन्दुइजम कपिड फ्रम बुद्धिज्म हाम्रो युट्युब च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यो युट्युब च्यानलमा चाहिँ मैले यो ब्रह्म भनेको चाहिँ लङ्का अवतार सूत्रमा कहाँ के छ त्यो चिजहरू मैले उल्लेख गरेको छु। तपाईँ त्यहाँ गएर त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। जस्तो भन्नु खोजेको के भने यहाँ चाहिँ थोडा दूर पर दो स्तूप, देवराज शक्र स्तूपको कुरा, देवराज शक्र र ब्रह्मराजा यिन दुईटाको स्तूप बनाए हुए है भने यिन दुईटाको स्तूप बनाइएको थियो। अनि त्यो बोध वृक्षकै चार दीवारी के उत्तर फाटक के बाहर महाबोधि नामक सङ्घाराम है। मैले अब डिटेलमा जान थालेँ भने यो स्ट्रिम धेरै लामो भइहाल्छ होइन। अब भर्खर हामी सुरु गर्दैछौँ। अब पछिका दिनमा हामी भिडियो कलहरू के अरे लाइभ स्ट्रिमिङ, फोन कलहरू पनि ल्याउँला होइन। त्यो गरौँला, सायद भोलि म कोसिस गर्नेछु फोन कलहरू लिने। अब त्यतिखेर लामो स्ट्रिमिङहरू गरौँला, केही छैन, डिबेटिङ टाइपको। आज म धेरै लामो खिच्दैन, जस्ट मेनको यसको जिस्टहरूमा मात्रै म जान्छु होइन। अनि यसमा के छ भने यो चाहिँ महाबोधि सङ्घारामको कुराहरू गरिएको छ। यसमा चाहिँ अब मेन कुरा के भने यसमा बुद्ध भगवानको मूर्ति जुन यो चाहिँ बोध गयामा जुन छ त्यहाँको प्रसङ्गलाई यसलाई डिस्क्राइब गर्न खोजिएको छ होइन। त्यसमा बुद्ध भगवानको मूर्तिहरू हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने स्तूप बनाइएको हुन्छ। अनि स्तूपमा चाहिँ त्यहाँ बुद्धको अवशेषहरू हुन्छ के। इसके भित्र के ऊँचे और बड़े स्तूप बड़े ही मनोहर बना हुए है जिनमें बुद्ध भगवान का शरीर अवशेष है। जुन बुद्ध भगवानको चाहिँ शरीरको अवशेषहरू त्यो स्तूपमा राखिएको हुन्छ। अब त्यो स्तूपमा के हुन्छ भने शरीर अवशेषको हड्डियाँ हात की उंगली के बराबर है भने त्यो उंगलीको बराबर हुन्छ, जो चिकनी चमेली और नीलम श्वेत रङ की है। एकदम के हुन्छ चम्किलो खालको हुन्छ होइन। नीलमले भने पत्थर डायमन्ड टाइपकोले बनेको हुन्छ, एकदम चम्किने आफै त्यस्तो खालको हुन्छ। अनि तथा होइन अनि मासो के बडे मोती के समान है, मोती जस्तै हुन्छ। अनि नीलापन कुछ नीलापन लिए हुए लाल रङका है भनेको उसको चाहिँ के भने जुन ड्याजिङ खालको चमचम गर्ने खालको त्यो खालको डिस्क्राइब गर्न खोजेको छ। अब प्रत्येक वर्ष उस पूर्णिमासी के दिन जिस दिन तथागत भगवान ने अपना चमत्कार विरूप रूप से प्रदर्शित किया था। अनि प्रत्येक फागुन पूर्णिमाको दिनमा हरेक मान्छेहरू चाहिँ त्यहाँ जम्मा हुने गर्छन् कि। अनि तथागत बुद्धले त्यहाँ जुन दिनमा चमत्कार अब गरेका थिए भनेको ज्ञान प्राप्त गरेका थिए भन्न खोजेको होइन। अनि शरीरावशेष भनेको शरीरको जुन अवशेष राखेर स्तूप बनाएको छ। त्यहाँ सब लोगों ने दर्शन के लिए बाहर लाया जाता है भनेको त्यो दिनमा के गरिन्छ भने बुद्धको त्यो अवशेषहरू जुन निलम चमचमाउने गरिन्छ। पूर्णिमाको दिनमा जुन जब राति चाहिँ तपाईँको चन्द्रमाको जुन प्रकाश त्योमा पर्छ त एकदम चम्किने खालको गर्छ कि। अनि त्यो उत्सवको रूपमा तिनीहरूले मनाउने गर्छन् कि। अनि त्यो सब लोग के दर्शना के लिए बाहर लाया जाता है, अनि बाहिर ल्याएर दर्शनको लागि राखिन्छ। अनि किसी अवसर पर इनमें से प्रकाश निकल्ने लगता है। अब त्यो जुन चन्द्रमाको प्रकाश यो नीलम हिरा मोती होइन त्यो चम्किने खालको जुन त्यो शरीर अवशेषमा पर्छ अनि त्यो के गर्छ चम्किन थाल्छ के एकदम। त्यो अनि त्यसलाई मान्छेहरूले अनि और कभी कभी आप पुष्प दृष्टि
होने लगता है भनेको एकदम त्यतिखेर के गर्छ भने फुलहरूको बारिस भनौँ न छर्किने गर्छन्, त्यो खालको उनीहरूले उत्सवको रूपमा मनाउने गर्छन्। अब यो बुद्धिस्टहरूकै हो भन्ने के प्रमाण छ भने यस सङ्ग्राम में 1000 से अधिक सन्यासी है जो स्थिविर संस्था भनेको स्थिविर संस्थाको महायान सम्प्रदायका अनुशीलन गर्थे भनेको यिनीहरू के हुन्छन्, बुद्धिस्टहरू हुन्छन् जो 1000 भन्दा बढी सन्यासीहरू त्यहाँ हुन्छन् र त्यो चाहिँ के गर्छन्, त्यो चाहिँ तपाईँको महायान सम्प्रदायका अनुशील भनेको फलोअरहरू हुन्छन् भनेको कि मैले यो दुईटा पोइन्ट किन देखाउन खोजिरहेको छु भने 11औं शताब्दीसम्म पनि जब अल्बेरिनाको समयसम्म पनि यो जुन होलिका दहन टाइपको यो खालको थिएन र 7औं शताब्दीमा जब हेन्साङ आयो, हेन्साङको पालामा पनि जुन यो फागु पूर्णिमालाई उत्सवको रूपमा मनाउने जुन चलन थियो त्यतिखेरसम्म पनि यो खालको चिजहरू जुन होलिका दहन गर्ने खालको यो थिएन। अब यो पोइन्ट तपाईँलाई क्लियर भइसकेपछि अब हामी नेक्स्ट पोइन्टमा हामी कहाँ जाँदैछौँ भने अब यो सुरुवात कहिले भयो त भनेको के भने अब यो नरसिंह पुराण जब नरसिंह पुराणको ब्राह्मणवादी होइन मितिहासकार भन्छु मैले, इतिहास भनेको हिस्टोरियनहरू होइन, मितिहासकार भनेको माइथोलोजिस्टहरू जो चाहिँ एकदम होइन यही बगमफुसे कुराहरू ताना बाना मुन्ने मितिहासकारहरू जुन छन् त्यो चाहिँ के भए मितिहासकारहरू हुन्छन् होइन। अब उनीहरूले के गरे 12औं शताब्दी यो 12औं शताब्दी पछि नै हो भन्ने कारण के हो भने यो चाहिँ के हो भने संस्कृत भाषामा लेखिएको छ, त्यो पनि वैदिक संस्कृत होइन, यो क्लासिक संस्कृत होइन। वैदिक संस्कृत अलि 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 ट्रेडिसनल टाइपको छ अनि क्लासिकल संस्कृत त अलि मोडर्न टाइपको मानिन्छ। अनि यो देवनागरी लिपिमा छ अनि यो कागजमा छ होइन। त्यस कारणले देवनागरी लिपिको चाहिँ जेम्स प्रिन्सेपले जुन एउटा क्रोनोलोजी निकालेका छन् होइन, लिपिको डेभलपमेन्ट कसरी भयो त्यो अनुसार उनले चाहिँ 12औं शताब्दी होइन, हजारदेखि 12औं शताब्दीमा यो चाहिँ बनेको। अझ उनले त स्पष्ट रूपमा के भने भने यो चाहिँ 12औं शताब्दी पछि मात्रै यो देवनागरी लिपिको विकास भएको भन्ने कुरा उनले त्यो क्रोनोलोजीमा हामी पाउँछौँ। इट मिन्स यसको अर्थ के हो भने यो पुराणहरू जुन लिपिबद्ध गरियो त्यो सबै 12औं शताब्दी पछि गरियो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब ठिक छ, त्यसपछि यो 12औं शताब्दीपछि किनभने जब शङ्कराचार्यको उदय भइसकेपछि होइन त्यसपछि के भयो, हिन्दू ब्राह्मण धर्मले एउटा सेप लिन थाल्यो। सेप लिने क्रममा होइन त्यसपछि यिनीहरूले 400-500 वर्ष बुद्धिस्ट बिहारहरूमा यस्तै छिर्दै गए, पछि अरू त्यसलाई कब्जा गर्दै गए अनि राजाहरू पनि त्यसको प्रभाव गर्दै गयो। अनि शङ्कराचार्यपछि माधवाचार्य के अरे यो रामुनाजहरू आएपछि चाहिँ नि अब रामुनाजको पालामा चाहिँ उनीहरूले अब वैष्णव धर्महरू सुरु भयो होइन। एक्ज्याक्टली बुझ्नुपर्ने कुरा के हो भने यो वैष्णव धर्मावलम्बीहरूले यो चाहिँ हो होइन, यो शैव पन्थ भन्दा नि वैष्णव पन्थहरूको यो खेल हो। वैष्णव पन्थको मेन रामुनाज चाहिँ 1070 अराउन्ड होइन मा जन्मेको मानिन्छ अराउन्ड होइन। अनि त्यो चाहिँ भनेको 12औं शताब्दीमा रामुनाजको इभल्भ भयो होइन, जो उत्पत्ति भयो। उसले चाहिँ के गर्यो, एउटा चाहिँ शैव पन्थहरूसँग झगडा गर्दै जुन बुद्धका अवलोकितेश्वरहरू छन् तिनलाई कब्जा गर्दै गएर मूर्तिहरू कब्जा गर्ने, मन्दिरहरू कब्जा गर्ने गर्यो। अनि तिनी कब्जा गरिसकेपछि त्यसपछि चाडपर्वहरू उत्सवहरू पनि कब्जा गर्नलाई र त्यो धार्मिक अनि त्योहरूको पनि कब्जा गरिसकेपछि त्यसपछि चाहिँ नि तिनीहरूलाई जस्टिफाई गर्नलाई अनि पुराणहरू लेख्ने काम सुरु भयो। त्यस कारणले गर्दा पनि यो 12औं शताब्दीपछि नै यो चिजहरू आएका हुन् भन्ने हामीले बुझ्न जरुरी छ। अब यसमा के छ भने नरसिंह अवतारको जुन कुराहरू छ, यो नरसिंह अवतारमा चाहिँ नि तपाईँले नरसिंह पुराणमा हेर्नुभयो भने म तपाईँलाई धेरै डिटेलमा गएर यो गन्जावल गर्न चाहन्न होइन। यसको 40, 41, 42, 43 र 44 यिनी 4वटा चिजमा चाहिँ के छ भने यसमा यसको हिस्ट्री छ के।
हिस्ट्री भन्नाले यिनीहरूले आफ्नो मनगढन्ती जुन माइथोलोजी यिनीहरूले रचेका छन् त्यसको बारेमा चाहिँ यसमा डिटेलमा गरिएको छ, यसको वर्णन गरिएको छ। अब म यसको भित्रतिर गएर गऱ्यो भने धेरै नै तपाईँको चाहिँ यहीमा फेरि हामी आधा 1 घन्टा गइहाल्छ। त्यस कारणले म यसलाई मेन यसको जिस्टमा होइन, यसको जिस्टमा के छ त्यसलाई कभर अप गर्ने कोसिस गर्नेछु। 138 नम्बर पेज अनि यसको जिस्टमा चाहिँ खास के छ त होइन, यसलाई हामीले कोसिस गर्नेछौँ कि यसमा मेन कुरा के हुन्छ भने हिरण्यकश्यपु राजा हुन्छ अनि हिरण्यकश्यपुलाई चाहिँ जब इन्द्रले मार्न खोज्छन् होइन, अनि अनि जब यिनीहरूको द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि हिरण्यकश्यपुलाई मार्न खोज्छन् होइन, मार्न खोजेपछि अनि म सर्टकटमा तपाईँलाई यसको स्टोरीहरू भन्छु होइन। यहाँ 41वां अध्यायमा प्रह्लादको उत्पत्ति अनि हरिभक्त शिव हिरण्यकश्यपुकी उग्रीकथा भनेको के हो भने मार्न खोज्छन्, मार्न खोजेपछि नारद आउँछ, नारदले चाहिँ के भन्छ भने यो मार्नु हुँदैन, यसको पेटमा बच्चा छ भन्छ। अनि बच्चा अनि उसले के भन्छ भने यसलाई मारिदिउँ, यो बच्चा पछि ठुलो भएपछि हामीलाई बदला लिन्छ, गाह्रो बनाउँछ, त्यस कारणले गर्दाखेरि यो बच्चालाई हामीले मारिदिनुपर्छ भन्दा उसले के भन्छ भने त्यसो नगरौँ, यो बच्चालाई चाहिँ अनि उसको श्रीमतीले पनि त्यो हिरण्यकश्यपको श्रीमतीले पनि के भन्छ भने त्यसो नगर्नुहोस्, तपाईँहरू मेरो के दुश्मनी छ र मैले तपाईँहरूलाई केही पनि गरेको छैन, त्यस कारणले गर्दा मलाई छोडिदिनुहोस् भन्छ। अनि उसले चाहिँ नारदले के भन्छ भने त्यसो भए यो बच्चालाई चाहिँ तिमीले के अरे विष्णुको जुन भक्त बनाउनुपर्छ, अनि त्यो अनुसार उसको चाहिँ स्तुतिहरू उसलाई सानैदेखि पेटमा भएदेखि नै सुनाउने गर, भजनहरू योहरू, अनि पछि त्यसको प्रभाव पर्छ र ऊ चाहिँ विष्णुको एउटा भक्त हुन्छ। यहाँ लेखेको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ विष्णु भक्त पुत्र उत्पन्न हुआ। त्यसपछि त्यो जब बाहिरबाट गर्भाशयबाट बाहिर निस्किन्छ अनि त्यो चाहिँ विष्णु भक्त भएर निस्किन्छ, अनि त्यो प्रह्लाद हुन्छ र त्यो वैष्णवको फ्यान हुन्छ। यो कुरा बुझ्न जरुरी छ। तर के भने अब यसमा के छ भने हिरण्यकश्यपु यिनीहरूलाई चाहिँ असुर भनेर दाबी गरिएको छ होइन, असुर भनेर दाबी गरिएको छ। अनि त्यसपछि चाहिँ अब सुर र असुरको लडाइँ नै छ यसमा स्पेसल्ली। अनि प्रह्लाद चाहिँ के हुन्छ भने असुरहरूलाई नै अब बाउहरूको विरुद्ध नै जान्छ के। अनि बाउहरूको विरुद्ध गएपछि जे कुरामा पनि बाउको विरोध गर्ने गरेपछि अनि त्यसपछि दिक्क हुन्छ। अनि दिक्क भएपछि कहिले चाहिँ यहाँ तपाईँले अब यसमा देख्न सक्नुहुन्छ होइन, मैले मेन चिजहरू गराउँछु तपाईँलाई। अनि किसने इस बालकको अत्यन्त मध्यम कोटिका अवस्थामा पहुँचाया, ऊ जहिले पनि विष्णुकै कुरा गर्ने मात्रै हुन्छ क्या प्रह्लाद चाहिँ। अनि तूने मेरे बालक पुत्र को विष्णु का स्त्रोत पढा दिया है, तुमसे ये जड बुद्धि कैसे आ सकता है भनेको अब त्यो चाहिँ विष्णुको बारेमै विष्णुको फ्यान हुन्छ क्या ऊ चाहिँ, जतिखेर पनि विष्णुकै कुरा गर्ने खालको हुन्छ। अनि विष्णुको भजन गरेर आए, विष्णुको भजनहरू गरिरह हुन्छ, जतिखेर पनि त्यस्तो खालको गर्ने गर्छ। अनि 42मा के भन्छ भने प्रह्लाद पर हिरण्यकश्यप का कोप और प्रह्लाद का वध करने के लिए उसके द्वारा किए गए अनेक प्रयत्न। अब के हुन्छ भने प्रह्लादबाट हिरण्यकश्यप आफ्नै छोराबाट बहुत एकदमै टेन्सन हुन्छ, प्रताडित हुन्छ। अनि उसले चाहिँ के भन्छ भने अब यो प्रह्लादलाई मार्ने चक्करतिर उनीहरू लाग्छन् होइन। अनि मार्ने चक्करमा लागेपछि के हुन्छ भने अनि प्रह्लादको बडा विषयमै वैराग्य हुन्छ, उसलाई एकदम वैराग्य हुन्छ। अनि त्यही वैराग्य हुने क्रममा कहिले उसले के गर्छ, समुद्रमा लगेर छोडिदिने गर्छ कि। अनि जस्तो यहाँ चाहिँ सर्पलाई टोकाउन खोज्छ, सर्पलाई टोकाउन खोज्दाखेरि पनि सर्पले टोक्दैनन् त्यसलाई, किनभने त्यो यसमा देखाइए अनुसार चाहिँ के हुन्छ भने ऊ चाहिँ विष्णुको बहुत ठुलो फ्यान हुन्छ। अनि विष्णुले चाहिँ त्यसलाई त्यस्तो गर्न दिँदैनन्, सर्पहरूले टोक्दैनन्। अनि त्यो पनि प्रह्लाद फ्रस्ट्रेट हुन्छ। अनि त्यसपछि अर्को के हुन्छ,
त्यसलाई तपाईँको अनि अर्को त्यसपछि चाहिँ उसले यहाँ तपाईँलाई थोरै देखाउनु पर्ने थियो होइन जस्तो प्रहलादजीका दैत्य पुत्रका उपदेश देना हिरण्यकश्यप की आज्ञा से प्रहलाद का समुद्र में डाला जाना तथा वहीँ उन्हें भगवान प्रत्यक्ष दर्शन होना त्यसपछि फेरि प्रहलादले के गर्छ भने मान्छेहरू लगाएर समुद्रमा हालिदिन्छ कि मार्नलाई होइन समुद्रमा हालिदिन्छ जस्तो कि इन्द्र कामाग्र चाहिँ पीडित हुँदै मेरा महाभाग माताजीको पकडियो चाहिँ भएन अनि उसी समय ही वो पुत्र बहुत विषय में होने वाली चिंता की जो उसका ही नाश करने वाली थी नहीं छोड़ सका अनि पहाडको चट्टानहरूको बिचमा हालिदिन्छ त्यतिखेर नि मर्दैन अनि बिचमै समुद्रमा हालिदिन्छ होइन समुद्रमा हालेपछि त्यो मर्दैन के अनि त्यसपछि समुद्रमा हालेपछि नमरेपछि अब तपाईँलाई म फेरि एकचोटि थम्बनेल देखाउँछु है अब म थम्बनेलबाट यो धेरै लामो हुन्छ म तपाईँलाई थम्बनेलबाट यसको समरी देखाउँछु अब यसपछि के हुन्छ भने जुन होलिका उसको बहिनी हुन्छ होइन अनि उसलाई पनि के हुन्छ भने बर्माले एउटा जस्तो उसलाई पनि वरदान दिएको हुन्छ कि तँलाई चाहिँ कुनै पनि हालतमा त्यस्तो भयो भने नजल्ने खालको जल्ने छैनस् भन्ने खालको बर्माले चाहिँ उसलाई बनाएको हुन्छन् के अनि बर्माले चाहिँ त्यसपछि त्यो बर्माले चाहिँ त्यो उसलाई आशीर्वाद दिएका हुन्छन् कि अनि उसले के भन्छ भने ठिकै छ नि त यसो गरौँ न दाइ दाइ बहुत टेन्सनमा दाइ किन टेन्सनमा छौ तिमी भन्दाखेरि यसो भयो त्यो भएर म त टेन्सनमा छु त भन्ने कुरा गरेपछि अनि होलिकाले के भन्छ भने मलाई ब्रह्माजीले यस्तो यस्तो खालको आशीर्वाद दिएकै छन् वरदान दिएका छन् त्यस कारणले म होली यो प्रहलादलाई लिएर म अग्निकुण्डमा जान्छु अग्निकुण्डमा गयो भने म जल्दैन ऊ मात्रै जल्छ किनभने मलाई त्यो खालको वरदान बर्माले दिएका हुन्छन् भन्ने खालको कुरा गर्छ अनि त्यो होलिका चाहिँ अब त्यसपछि के गर्छ भने होलिका र प्रहलादलाई लिएर यो तपाईँ फोटोमा देख्नुहुन्छ त्यहाँ आगोमा जान्छन् यिनीहरू आगोमा गएपछि के हुन्छ भने अनि ब्रह्माले के भन्छन् भने मैले तँलाई होलिका यो चिज दिएको त हो तर मैले के भने तेरो फाइदाको लागि वा कसैलाई हानि नगर्ने हिसाबले त्यस्तो खालको प्रतिरक्षा डिफेन्सको लागि मात्रै मैले तँलाई दिएको हो तर तँ त कसैलाई डाइरेक्ट नोक्सानी गर्दैछिस् त्यसको लागि मैले तँलाई दिएको होइन होलिका भनेर भन्छन् त्यसपछि उसलाई गर्मी फिल हुन थाल्छ अनि होलिका त्यहाँ जल्छे तर प्रहलादलाई त्यतिखेर के हुन्छ एट द सेम टाइम भने फेरि विष्णुले बचाउँछन् होइन किनभने ऊ विष्णुको फ्यान हुन्छ विष्णुको भक्त हुन्छ अनि त्यो फ्यान भएको कारणले गर्दा विष्णुले बचाउँछन् अनि पछि चाहिँ यो प्रहलाद अब यही पछि प्रहलाद चाहिँ अब पछि नरसिंह अवतार लिएर अनि उसलाई मार्ने गर्छ हस् तपाईँले यतिसम्म बुझ्नुहोस् ठिक छ हामी यहाँसम्म क्लियर छौँ होलिका दहन भयो अब हामी के छ भने यो जुन महिलालाई दहन गर्ने जुन दहन गरियो यसको दुई तिनवटा कुरा हाम्रो यहाँबाट निक्लेर आउँछ के एउटा के भने महिलालाई जलाउने जुन पर्वको सुरु भयो यसले समाजमा महिलामाथि हुने विभेदलाई अब त्यसपछि जस्टिफाई गर्न थाल्छन् होइन अब हामी सती प्रथामा जान्छौँ त्यहाँ तपाईँ यो कुरा बुझ्न सक्नुहुन्छ होइन अनि त्यसपछि अर्को कुरा के हुन्छ भने तपाईँको यो जुन असुर होलिका चाहिँ के हो असुर हो त्यो भनेको के हो यो चाहिँ के हो जहिले पनि यो यिनीहरूको यो माइथोलोजिकल हिस्ट्री के छ सुर भर्सेस असुरको कुराहरू छ दानव भर्सेस देवताको कुराहरू छ अब होलिका चाहिँ के हो दानव हो दानव बनेको अहिलेको एससी एसटी ओबिसीहरू र यिनी खस सस होइन किराँत सिरात एन्टी जन्म भिर्ने बाहेक सबै यिनी दानव हुन् खस किराँत यिनी के अरे सक होइन अनि अरू विभिन्न खाले छन् त्यहाँ जुन 16 जनपदवाला नाम राखेका मल्ल चल्ल जल्ल यिनी सब खालका यिनीहरू चाहिँ जनेउधरी बाहेक भनेको प्योर जनेउधारी पछाडि भिराइएका नै कि प्योरवाला यिनी जनेउधारी बाहेक अरू सबै असुरमा गनिन्छन् होइन अनि त्यो असुर भर्सेस सुरको लडाइँ थियो अनि यो होलिकालाई दहन गरेर चाहिँ जुन खालको मेजोरिटी अफ पिपुल जुन एससी एसटी ओबिसीदेखि लिएर अरू खस किराँत सिराँतदेखि लिएर सब हुण यिनी सबलाई चाहिँ एक खालको यिनीहरूले त्यो खालको चाहिँ उसमा राख्न खोजेका छन् यो कुरा हामीले क्लियरली बुझ्न जरुरी छ अब हामीले के भने यसलाई यसको बारेमा धेरै डिफाइन नगरेर होलिका दहनको कसरी यो चिजलाई आयो भन्ने यहाँसम्म हामीले बुझिहाल्यौँ
अब हामी यो होलिका दहनले महिलालाई जुन जलाउने जुन प्रथा सुरु भयो, अब यो प्रथा सँगसँगै जुन यिनीहरूले सती प्रथा सुरु गरे होइन, सती प्रथा अब सती प्रथाको चाहिँ अब यो तुगलक तुगलक के अरे यो जुन के अरे यो चाहिँ 10औं शताब्दीमा आएको जुन छ तपाईँको चाहिँ मुस्लिम हिस्ट्रीमा यसमा जस्तो तपाईँको यो किताबमा पनि छ तपाईँको होइन, जुन ट्राभलर्सहरू आएका छन् उनीहरूले पनि यो जो तैमुरको तपाईँ अटोबायोग्राफीहरू पढ्नुभयो भने अब यसमा पनि तपाईँको के अरे सती प्रथाको बारेमा उसले डिस्क्राइब गरेको छ होइन। अब म अहिले यसलाई त्यति धेरै किन 34 मिनट लगभग भइहाल्यो, म तपाईँलाई जस्ट किताबको नाम मात्रै देखाइदिन्छु होइन, तपाईँले पछि यसलाई यसको बारेमा चर्चा होइन। द तैमुर द ग्रेट अमिर भन्ने एउटा किताब छ, यसमा चाहिँ अब तैमुर लङ्क जुन आयो अब उसले चाहिँ पनि उसको मान्छेहरूले पनि यो चाहिँ सती प्रथाको बारेमा डिस्क्राइब गरेका छन् कि म आश्चर्यचकित भएँ जब चाहिँ म उताबाट होइन उता इरानतिरबाट जब आइरहेको थिएँ अथवा अफगानिस्तानको एरियामा जब पेसावर एरियामा आएँ त्यहाँ चाहिँ मान्छेहरू जनाजा भनेको लास बोकिरहेका थिए, त्यही सँगसँगै चाहिँ महिलाहरू त्यही सँगसँगै चाहिँ महिलाहरू पनि थिए। अनि त्यो महिलाहरू चाहिँ त्यो सँगसँगै महिलाहरू पनि आइरहेका थिए। अनि त्यो महिलाहरू पनि के थिए भने महिलाहरू पनि सँगसँगै रोइरहेका थिए, कराइरहेका थिए। अनि पछि सोद्धाखेरि तिनीहरू चाहिँ लाससँगै जन्मलाई गइरहेका रहेछन्। त्यो देखेर म त अचम्म भएँ, हैरान भएँ भनेर तैमुरले अब त्यो कुराहरू गरेको छ कि। अनि त्यसपछि अर्को कुरा के छ भने मैले अब धेरै यताउता नघुमाएर सिधै हामी जान्छौँ है त। यसमा के छ भने महाभारतमा जान्छौँ हामी। महाभारतमा के छ भने यो पार्ट 1मा है, यो महाभारतको 2टा पार्टलाई हामी लिनेवाला छौँ। एउटा चाहिँ पार्ट 1मा जानेछौँ होइन। पार्ट 1मा के छ, यो राजा पाण्डुकी मृत्यु और माद्रिका उनके साथ चितारोहण लेखेको छ होइन। यसमा जुन राजा पाण्डुकी श्रीमती हुन्छ माद्रिका र कुन्ती दुईटा हुन्छन्। अनि दुईटा कति म खास यो कुरा किन पनि भनिरहेको छु भने कति चाहिँ जुन ब्राह्मणवादीहरूले के भन्छन् भने यो चाहिँ सती प्रथा कहाँ लेखेको छ, सती प्रथा त लेखेको कुरै छैन हाम्रो धर्मग्रन्थहरूमा भनेर भ्रम छर्ने काम बहुत धेरै गरिरहेका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि पनि यो सती प्रथाको बारेमा आजबाट हाम्रो साथीहरूलाई यसको इन्फर्म होस् भनेर मैले यो सँगसँगै पनि जोड्न खोजिरहेको कारण सती प्रथालाई के हो भने सती प्रथा चाहिँ महाभारतमा स्पष्ट रूपमा उल्लेख छ। तपाईँले यसलाई होइन क्लियरली तपाईँ देख्न सक्नुहुन्छ। यसमा के छ, यो यसमा तपाईँ क्लियरली देख्न सक्नुहुन्छ महाभारतको प्रथम खण्डमा तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यो प्रथम खण्डको के छ, यो प्रथम खण्डको यहाँ तपाईँले यो यसमा तपाईँ जानुभयो भने तपाईँलाई यहाँ 70 यो भने कति नम्बर श्लोक हो, 123 124 नम्बर श्लोकमा तपाईँले पाउन सक्नुहुन्छ राजा पाण्डुकी मृत्यु और माद्रिका उनके साथ चितारोहण। यसमा के कुरा लेखेको छ भने खास पाण्डुलाई चाहिँ एउटा के अरे उसलाई अभिशाप मिलेको हुन्छ के। अभिशाप के हुन्छ भने उसले चाहिँ यौन सम्पर्क गरेर बच्चा बच्ची जन्माउने नमिल्ने खालको अभिशाप हुन्छ उसलाई। ताकि उसले त्यही भएर उसले चाहिँ नियोग गर्ने गर्छ नि त होइन, नियोग गरेर आफ्नो 5 पाण्डव बच्चाहरू जन्माउने गर्छ नि त होइन।
तर के हुन्छ भने जब त्यो कुन्तीबाट अब यिनीहरू जब चाहिँ यो माद्रिका र यो पाण्डु जङ्गलमा यत्तिकै विचरणलाई गइरहेको हुन्छन् होइन, त्यतिखेर के हुन्छ भने त्यति जङ्गलमा घुम्न गइरहेको हुन्छन्। अनि अब कान्छी श्रीमती हुन्छ अलिकति सेक्सी टाइपकी हुन्छ भने काम उत्तेजक खालको हुन्छ। अनि उसले त्यो भएको हुनाले पाण्डु चाहिँ काम एकदम मोहित भइहाल्छ के। अनि मोहित भएपछि के हुन्छ भने इसी समय काम मोहित पाण्डु माद्रिका को बुलाकर अपने साथ ले गए, लिएर जान्छ माद्रिकालाई। उस समय चैत और वैशाख के महीना की संधि का समय था। समूचा वन भांति भांति के सुंदर पुष्पों से अलंकृत हो अपनी अनुपम शोभा से समस्त प्राणियों को मोहित कर रहा था। और राजा पाण्डु अपनी छोटी रानी के साथ वन में विचरने लगे। अनि छोटी रानी को साथ चाहिँ राजा पाण्डु चाहिँ घुम्न जान्छ गइरहेको हुन्छ। त्यसपछि के हुन्छ, वो मन में हर्ष उल्लास भरकर देवता की भांति वहाँ विचरण रहे थे। एकदम मनमा हर्ष उल्लास भएर घुमिरहेको हुन्छ। उसी समय माद्री सुंदर वस्त्र पहने अकेले उनके पीछे पीछे जा रही थी। माद्री चाहिँ उसको पछाडि पछाडि गइरहेको हुन्छ। वो युवावस्था में युक्त थी और उसके शरीर पर झिनी झिनी साडी सुभूषित थी। भनेको एकदम अलिकति ट्रान्सपेरेन्ट साडी लगाएकी थी, युवावस्थामा थी। अनि उसलाई देखेर के भने उसकी ओर देखते ही पाण्डु के मन में हैन कामना की आग जल उठी। भनेको एकदम अब यौन इच्छा उसको बढ्यो। अनि मानव घने वन में दावानगी प्रज्वलन हो रहे। भने के भने एकदम भित्रबाट मडारिएर उसको सेक्सीपन बाहिर निस्किन्छ कि जसरी वनमा आगो लागे जस्तै उसको मनमा पनि आगो लाग्छ भन्न खोजिएको छ। अनि एकान्त प्रदेश में कमल नयनी माद्री की अकेले देखकर राजा काम का वेग रोक न सके। वो पूर्णतः कामदेव के अधीन हो गए। भनेको के भयो, अनि त्यो राजा चाहिँ के हुन्छ भने यस्तो बेलामा उसले आफूले आफूलाई सम्हाल्न सक्दैन हैन। उसले माद्री जो अकेले देखे काम का वेग रोक न सके और वो पूर्णतः कामदेव के अधीन हो गए। भनेको त्यसपछि यौन सम्पर्क गर्छ। गरेपछि के हुन्छ, अतः एकांत में मिली हुई माद्री की महाराज पांडु ने बलपूर्वक पकड़ लिया। अनि देवी माद्री राजा की पकड़ से छूटने के लिए यथाशक्ति चेष्टा करते हुए उन्हें बार बार रोक न रही हैन, रोक न रही। अब त्यो उसले रोकिने। त्यसपछि के भन्छ, परंतु उनके मन पर वो काम का वेग सवार था। अतः उन्होंने मृग रूपधारी मुनि से प्राप्त हुए साप का विचार नहीं किया। अनि कुरंदन जन्मेजन वो काम के बस में हो गए थे। अनि ऊ चाहिँ के भन्छ, अब यौनमा लिप्टिन्छ। त्यसपछि इसलिए प्रारम्भ से प्रेरित हो सांप के भय की अवहेलना करके। भनेको साँप जङ्गलमा त साँपहरू हुन्छ, त्यसको अवहेलना गरेर करते वो अपने जीवन का अंत करने के लिए। अनि किन यहाँले हेर्नुहोस् है, तपाईँ यहाँ के लेखेको छ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ है। यहाँ अपने जीवन का अंत करने के लिए भनेको छ। एकदम यति खटिन्छ कि उसले चाहिँ अपने जीवन का अंत करने के लिए बलपूर्वक मैथुन करने की इच्छा रखकर माद्री से लिप्ट गए। भनेको आफूले आफूलाई बरु मर्न तयार भइगयो अनि उस सेक्सको लागि लिपट गयो। भनेको अब यौन सम्पर्क गरिहाल्छन्। त्यसपछि के हुन्छ, कुरुकुल के आनंदित करने वाली परम धर्मात्मा महाराज पांडु इस प्रकार अपनी धर्मपत्नी माद्री से समागम करके गाल में पड़ गए। ये अन्त्य के हुन्छ, अब उसलाई मर्नुपर्ने स्थिति आउँछ हैन। किनभने उसलाई चाहिँ त्यो के अरे अभिशाप दिएको हुन्छ कि तैँले यौन सम्पर्क गरिस् भने तँ मरिस्। त्यसकारण तैँले यौन सम्पर्क नगर्ने तेरो बुढा। अनि त्यही भएर यी पाण्डु साण्डु सब अरूले नियोग गर्ने नियोग प्रथाबाट जन्मेका हुन्। सब यिनी नाजायज सन्तान हुन् हैन। यिनी खास बाउ उसका चाहिँ सन्तान होइनन्, यिनीहरू पाण्डुका सन्तान होइनन्। यिनी नियोग गरेर अरूबाट निस्केका हुन्। यहाँसम्म त क्लियर छ हैन। त्यसपछि ऊ के हुन्छ, मर्छ। अब यो तपाईँ यहाँसम्म क्लियर हुनुहोस् है त। ऊ मर्यो। अब चाहिँ सतीको कुरा अब आउँछ कि तब माद्री राजा के सबसे लिपट कर
बार बार अत्यंत दुख भरी बानी से विलाप गर्न लगाई। राजाको सबबाट होइन सबमा लिपट गर। अब त्यसपछि त्यस्तो हुन्छ। अनि अब त्यसपछि के हुन्छ, माद्री मैं सदा वीर एवं जितेंद्रिय महाराज की रक्षा करती आई थी। उन्होंने मृग के सांप की बात जानते हुए भी तुम्हारे साथ बलपूर्वक समागम कैसे किया। अब मर्छे, मरेपछि के हुन्छ, कुन्तीले सुन्छे। अब कुन्ती चाहिँ के हुन्छ, अब त्यसपछि राजा मर्यो, तर उसको पहिलो श्रीमती को हो, कुन्ती। कुन्तीले के गर्छ, अब सुन्छे। अनि कुन्तीले अनि भन्छ, हाय मैं मरी गई। इस प्रकार आर्दन करते हुए सहसा माद्री के पास आ पहुंची। कुन्ती चाहिँ त्यहाँ जान्छ। त्यसपछि आकर उसने देखा पांडु और माद्री धरती पर पड़े हुए। ये देख कुन्ती के सम्पूर्ण शरीर में शोकान्त होइन, अनि यो यिनीहरू शोकाकुल हुन्छन्, मर्छे। अब धेरै डिटेलमा हामी जानुभन्दा मेन चिजमा जाउँ है। अनि के भन्छ, अब यिनीहरू दुईटामा माद्री र कुन्ती बिचमा को सती जान्ने भन्ने खालको अब यिनीहरू घमासान चल्छ। अब यिनीहरूले के भन्छन्, माद्री मैं सदा वीर एवं जितेंद्रिय महाराज की रक्षा करती आ रही थी। उन्होंने मृग के सांप की बात जानते हुए भी, होइन, मृग के सांप की बात मृगले दिया रहेछ यो श्राप छ, होइन, जानते हुए भी तुम्हारे साथ बलपूर्वक समागम कैसे किया। तँसँग उनीहरूलाई थाहा थियो, होइन, श्राप छ यो मृगको श्राप छ मृगको। अनि त्यो चाहिँ हुनाउँदै कसरी तँसँग बलपूर्वक समागम गरे त उसले भनेर उनले भन्छन्। अनि माद्रीले के भन्छ, तुम्हें तो महाराज की रक्षा करनी चाहिए थी। अनि कुन्तीले भन्छ अझै, माद्री तैँले त महाराजको चाहिँ रक्षा गर्नु पर्थ्यो, तर तैँले त यो राम्रो गर्ने, धोखा दिस। तुमने एकांत में उन्हें लुभाई गरिस। वो तो उस सांप का चिंतन करते हुए सदा दिन और उदास बने रहते थे। त्यो सांपलाई श्राप जुन हुन्छ त्यो चाहिँ सम्झेर उदास भइरहन्थे। फिर तुझको एकांत पाकर उनके मन में काम जनित हर्ष कैसे उत्पन्न हुआ। अब यो यिनीहरूको बिचमा दुई बहिनीको दुई सौताको चाहिँ कुरा चल्छ। अब त्यसपछि के हुन्छ भने, यो यिनीहरूको कुरा चल्छ। अब के हुन्छ भने, माद्री मैं इनकी ज्येष्ठ धर्मपत्नी हूँ। माद्री म इनको ज्येष्ठ धर्मपत्नी भनेको पहिलो श्रीमती हूँ, अतः धर्म के ज्येष्ठ फल पर भी मेरा भी अधिकार है। धर्मको ज्येष्ठ फल भनेको होइन, पहिलो फल चाहिँ मेरो अधिकार हुन्छ। जो अवश्यभावी बात है, जो अवश्यभावी बात हो, उससे मुझे मत रोक भनेको अब मलाई सती प्रथामा सती म जान्छु, अब नरोक भनेर माद्रीलाई कुन्तीले भन्छन्। अनि त्यसपछि मैं मृत्यु के बस में पड़े हुए अपने स्वामी का अनुगमन करूंगी भनेको म नै मृत्युमा परेको मेरो स्वामीसँगै म जान्छु। अब तुम्हें इन्हें छोडकर उठो। अब त यिनलाई जुन लिपटिरहेको हुन्छ माद्री चाहिँ, यिनलाई छोडेर उठ र यिन बच्चों का पालन करो भनेको अरू जुन बच्चाहरू छन् तिनलाई राम्रोसँग पालन पोषण गर्नु। म चाहिँ यिनसँग अब अनुगमन गर भनेको यिनीसँग जान्छु, अनुगमन अपनाउँछु यिनलाई। अनि पुत्रों को पाकर मेरा लौकिक मनोरथ पूर्ण हो चुका है भनेको बच्चा जन्माएर मेरो चाहिँ यो पृथ्वीमा भएको लौकिक परलौकिक र लौकिकमा लौकिक चाहिँ शोक मेरो पुरा भयो, मेरो मन शोक पुरा भइसक्यो। त्यस कारणले अब मैं पति के साथ दग्ध होकर वीर पत्नी का पद पाना चाहता है। ओ माई गॉड, वीर पत्नी। अब हेर्नुहोस् यहाँ सती जाने कुरालाई पनि कसरी ग्लोरिफाई गरिरहन् कि यिनी ब्राह्मणवादीहरूका यिनी धर्मग्रन्थहरूले। हेर्नुहोस् त, अब मैं पति के साथ दग्ध भनेको जलेर, होकर वीर पत्नी जल्दाखेरि पनि आफूलाई वीर पत्नी का पद पाना चाहती हूँ। हेर्नुहोस् यो के साहित्यको यो खालको हुन्छ भनेको, स्त्रीको मुखबाटै सती जाँदाखेरि खुसी भएर ह्याप्पिली अब दुईटाले मर्न म जान्छु तँ जा भनेर झगडा गरिरहेछन्। अनि अझ उसले कुन्तीले के भन्छन्, पति के साथ भनेको आफ्नो लोग्नेको साथ जलेर वीर पत्नीको पद पाना चाहती हूँ। यस्तो भने यति ग्लोरिफाई गरेर हामी महिलाको ब्रेन वास
पितृसत्ताले महिलालाई कसरी, मार्क्सवादीहरूले त अचम्म भाङ के मेन चिज दुनियाँदार उनलाई क्लरा जेटकिन्स होइन, जेनी मार्क्स, दुनियाँ रोजा लक्जेम्बर्ग सबको चाहिँ याद छ। तर यी मेन यसको इटियोलोजी प्याथोलोजी होइन, पितृसत्ताको कहाँ छ, ब्राह्मणवादी पितृसत्ता भने के हो, त्यसको बारेमा सामन्तवाद भने बस काम खतम। यी कसरी नेपाली समाज, यो इन्डियन साउथ एसियन समाजमा चाहिँ होइन महिलालाई पुरुषले होइन उनको दिमागमा कसरी पितृसत्ताको जहर जुन विष हाल्छन् देख्नुहोस्। के भन्छन्, मै पति के साथ दग्ध होकर वीर पत्नी के पद पाना चाहती हूँ भनेको वीर पत्नीको पद पाउन चाहन्छु। त्यसपछि माद्री बोली, रणभूमि से कभी पीठ न दिखानेवाला। माद्रीले अब फेरि के भन्छ भने रणभूमिबाट कहिले पनि पीठ फर्काउन्न म, अपने पतिदेव के साथ मै जाऊँगी। अनि पतिदेवको साथ म नै जान्छु, तिमी नजाऊ दिदी भनेर उसले कुन्तीलाई भन्छ। क्योंकि उनके साथ होने वाली काम भोग से मैं तृप्त नहीं हो सकी हूँ। उनीसँग भएको जुन सेक्स प्रक्रिया हो, सेक्स गर्ने त्यो काम भोग भनेको सेक्सको जुन मेरो भोग मेटिएकै छैन। आप बड़ी बहन हो, मेरो ठुलो दिदी हो, इसलिए मुझे आपको आज्ञा प्रदान करनी चाहिए। त्यस कारणले तैँले मलाई आज्ञा देऊ कि म चाहिँ यो उनीसँग कति जान सकौँ, किनकि मेरो काम वासना पुरा भएकै छैन। त्यस कारणले म चाहिँ पतिसँग जान्छु। हेर्नुहोस् त उल्टो के छ, महिलाको लाई एकदम काम भनेको एकदम वस्तुमा के उनीहरूको देहमा मात्रै सिमटिदिएको छ कि अब काम भोग मेरो पुरै भएकै छैन, म उहाँ गएर स्वर्गमा चाहिँ होइन अनि स्वर्गमा चाहिँ काम वासना उनीसँग मेरो लोग्नेसँगै म अझै काम भोग गर्न चाहन्छु भन्छ। अनि त्यसपछि के हुन्छ, ए भरत श्रेष्ठ मेरे प्रति आसक्त है भनेको चाहिँ यो जुन राजा छन् नि पाण्डु चाहिँ के छ, भरत श्रेष्ठ भनेको पाण्डुलाई भनेको मेरे प्रति आसक्त है, मेरो प्रति एकदम के छ, काम वासनाले होइन एग्रेसिभ भइरहेछ। मुझसे समागम करके मृत्यु प्राप्त किया, किनकि उनी आसक्त थिए, त्यस कारणले मसँग सेक्स गरेर उनको मृत्यु भयो। यसका अन्त मुझे किसी प्रकार परलोक में पहुँचकर, कुनै पनि हालतमा म परलोकमा पुगेर होइन किसी प्रकार परलोक में पहुँचकर उनकी उस काम वासना की निवृत्ति करना चाहता हूँ। उनको काम वासनालाई कस्तो यार कस्तो देखायो कि उहाँ गएर पनि सेवै गर्ने हो, जस्ट होइन स्त्रीको काम भनेको लोग्नेको सेवा गर्ने मात्रै हो भन्ने खालको चिज देखाउनु खोज्यो। उनको काम वासना के निवृत्ति, उसको काम वासना यहाँ पुरा भएको छैन, त्यहाँ गएर उसको काम वासना पुरा गर्न मलाई मौका देऊ दिदी, म जान्छु भन्छ। अनि त्यसपछि के हुन्छ, ये महाराज मेरै काम का रखकर मृत्यु के अधीन हुए थे। अझ माद्रीले के भन्छ, यो महाराज चाहिँ मेरै मसँग सेक्स गर्दा गर्दै मृत्यु भएको हो, त्यस कारणले गर्दा यो चाहिँ मेरो अधिकार छ, दिदी मलाई जान्देऊ भन्छ के उसले। अनि तदंतर तपस्वी ऋषि ने सत्यप्रज्ञ पांडवों को धीरज बात कर कुंती और माद्री के भी आश्वस्त देते हुए कहा, सुम्भगे तुम दोनों में पुत्र अभी बालक है, तिमीहरू अब यो चाहिँ यो लामो हुन्छ यो चिजहरू छ। अब त लास्टमा के छ भने म त यो हैरान छु यार, किंतु विषयों के द्वारा नष्ट हुई बुद्धि वाली जो नारी देह को पुष्ट करने में ही लगी रहती है, वो तो इस दुर्लभ मनुष्य शरीर को व्यर्थ ही नष्ट करके निसन्देह महान नरक को प्राप्त होती है। जो नरकलाई प्राप्त गर्ने कुरालाई पनि महान, निसन्देह नरकलाई पनि महान भनेर प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, इस दुर्लभ शरीर को व्यर्थ ही नष्ट करके निसन्देह महान नर्क को प्राप्त होती है, नर्कलाई पनि महान बनाइदिए। अतः साधु स्त्री को उचित है कि वो अपने शरीर को सुखाए, जिसके संपूर्ण विषय कामनाएं नष्ट हो जाए। इस प्रकार शरीरलाई सुकाउने गरे, आगोमा गएर जल्ने, त्यो शरीर सुक्छ, अनि त्यसको सम्पूर्ण विषय कामनाएं नष्ट हो जाए, अनि त्यो सबै विष हुन्छ, विषयको कामनाहरू नष्ट हुन्छ। इस प्रकार उपयुक्त धर्म का पालन करने वाली जो शुभ लक्षण नारी है,
नारी अपने पति का चिंतन करती रहती है, वो अपने पति को भी उद्धार कर देती है। इस तरह वो अपने पति के एवं पुत्र को भी संसार से तार देती है। त्यसरी चाहिँ ऊ चाहिँ यो सबै छोडेर जान सक्छ, तर उसले महानर्कलाई पनि त्यसरी चढ्न सक्छ र आगोमा जल्ने कस्तो के नर्कमा महिलालाई नर्कमा जाने कुरामा पनि महान भनेर उसलाई चाहिँ ग्लोरिफाई गर्न खोजिएको छ कि। अनि पति के संयोग सुख के मेरे तृप्त भी नहीं हुए है, अझै उसले माद्रीले भन्छे मेरो लोग्ने मसँग सुख प्राप्त गरेकै छैन, यौन सम्पर्क गर्दा गर्दै मरियो होइन। उसलाई त त्यो त उहाँ त ऊ त झन् तडपिरहन्छ। त्यस कारणले उसको यौन तृष्णा मेटाउनलाई पनि म त्यहाँ जानुपर्ने हुन्छ भनेर उसले भन्छ। अनि मैं वही धर्मज्ञ कृतज्ञ सत्य प्रतिज्ञ और बुद्धिमान पति के चरणों में सेवा करूंगी, किनभने उसको चाहिँ म त्यहाँ सेवा गर्छु अनि आप मेरी इस इच्छाका अनुमोदन करे, अनि यो अनुमोदन गर भनेर भन्छन्। अब यसपछि के भन्छ भने माद्री बोली, मेरे इस शरीर को महाराज के शरीर के साथ ही अच्छी प्रकार डटकर दग्ध कर देना चाहिए। माद्रीले के भन्छ, मेरो यस शरीरलाई महाराजको शरीर भनेको पाण्डुको शरीरको साथमा अच्छी प्रकार भने राम्रो तरिकाले डढाएर खरानी बनाइदिन चाहिए, दग्ध कर देना, जलाइदिनु चाहिँ पर्यो, बढी चाहिए। आप मेरा ये प्रिय कार्य कर दे, यिनीहरूले मेरो यो प्रिय काम चाहिँ गरिदिनु दिदी भनेर भन्छ। त्यसपछि के हुन्छ, जन्मेजन कुन्ती से ए कहकर पाण्डु की यशस्वी धर्मपत्नी माद्री, अनि यो कुन्तीलाई यो कुरा भनेर अनि धर्मपत्नी माद्रीले के गर्छ, चिता की आग पर रखे हुए नरश्रेष्ठ पाण्डु के सबके साथ स्वयं भी चिता पर जा बैठी। अनि त्यसपछि माद्रीले के भन्छ, माद्री चिताको आगोमा जुन डढिरहेको आफ्नो लोग्नेको शरीरको साथमा गएर स्वयं भनेको आफै, ओहो प्रत्येक शब्दमा तपाईँले हेर्न सक्नुहुन्छ कि पुरा योलाई ग्लोरिफाई गरेर महिलाद्वारा यसलाई एक्सेप्टेन्स गराएर होइन। त्यही भएर त जस्तो महिलाहरू तिजमा योमा होइन लोग्नेको खुट्टाको पानी खाँदाखेरि पनि गर्व महसुस गर्ने यो जुन दास मानसिकता कहाँबाट तयार हुन्छ, यसरी गुलाम मानसिकता तयार गरिएको हो कि। अनि स्वयं भी चिता पर जा बैठी, अनि ऊ चाहिँ चितामा गएर अनि बस्ने गर्छ। त्यसपछि के हुन्छ, अनि तदंतर प्रेत कर्म के पारंगत विद्वान पुरोहित कश्यप ने स्नान करके सुवर्ण खंड घृत तिल दही यो सबै हालेर वस्तुओं को एकत्रित करके तपस्वी मुनियों द्वारा अश्वमेघ अग्न मगवा भी और उसी चारों ओर से चिता से छुलाकर यथायोग्य शास्त्रीय विधि से पाण्डु का दाह संस्कार करवाया। भनेको त्यो पाण्डुसँगै माद्री जब चिता पर जब लम्पसार परेर सुत्छे, त्यसपछि दाह संस्कार भनेको शरीरलाई संस्कार दाह जलाइदिएर पाण्डु र माद्री दुईटैलाई के गर्छन्, यो चाहिँ सती गएर सती प्रथाको कुरा गरिएको छ। यो कुरा तपाईँले यो जुन तपाईँले यो बुझ्न सक्नुहुन्छ। धेरै जसो ब्राह्मणवादी होइन जुन यहाँ अहिले पनि टप्किरहेका हुन्छन् धेरै मान्छेहरू, उनीहरू के गर्छन्, उनीहरूले चाहिँ कहाँ छ यो सती प्रथा, कहीँ छैन भनेर गर्छन्। तपाईँले देख्नु क्लियरली देख्नुभयो, यसमा सतीको स्पष्ट कुरा गरिएको छ। अब महाभारतमा एक ठाउँ मात्रै छैन, अर्को महाभारतमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो वसुदेवजीको होइन वसुदेव भन्ने जुन छ, अब यसमा तपाईँले वसुदेवजी तथा मौसर युद्धमा यादव होइन, यसमा के छ, यसमा पनि तपाईँले सती प्रथाको क्लियरली डिस्क्राइब गरेको तपाईँ पाउनुहुन्छ होइन। यसमा तपाईँको 1 घन्टा भयो। अब मैले सर्टकटमा सिद्ध्याउने कोसिस गर्नेछु है त। अब यसमा के छ भने, यहाँ एक सिंहासन पर बैठे हुए अर्जुन के पास मन्त्री आदि यो छ होइन, प्रकृति वर्ग लोक तथा वेद ब्राह्मण यो यसपछि गएर आज 7वें दिन निर्मल शुद्ध होते हैं तो हम सब लोग इस नगर से बाहर के जाएंगे और इसके सब लोग शीघ्र तयार हो जाओ, विलम्ब न करो। अब यहाँ हेर्नु होइन, अब यहाँ के हुन्छ भने जब वासुदेव मर्छन्, वासुदेव मरेपछि उनलाई अब जलाउन जाने कुरा हुन्छ होइन।
अनि जलाउन जाने कुरा भएपछि के हुन्छ भने मामाजी वृश्चिक वंश के प्रमुख वीर भगवान श्री कृष्ण तथा आपके भाइयों से हीन हुई ये पृथ्वी मुझे मुझसे इस किसी तरह देखी नहीं जा सकती। वहां एक सिंहासन पर बैठे हुए अर्जुन के पास मंत्री और समस्त प्रकृति वर्ग ने लोग तथा वेद वेद वेत्ता ब्राह्मण आए और उन्हें सब ओर से घेर कर पास ही बैठा गए। अनि त्यसपछि त्यो हुन्छ अनि उनीहरू सबै जान्छन् मन्त्री यो और मैं बेचने और अंधक वंश के लोगों को अपने साथ इंद्रप्रस्थ ले जाऊंगा क्योंकि समुद्र अब इस सारे नरक को डुबा देगा। अंत में तुम लोग तरह तरह के वाहन और रत्न लेकर तैयार हो जाओ इंद्रप्रस्थ चलने के लिए। अनि आज के 7औं दिन में यो हुन्छ अनि अब यहाँ तपाईँको उन सबको बाल खुले हुए। अब जब यहाँनिरबाट तपाईँ बुझ्नुहोस् है त। सवेरा होते ही महातेजस्वी सुरंदर प्रतापी वसुदेव जी ने अपने चित्त को परमात्मा के लगाकर योग के द्वारा उत्तम गति प्राप्त किया। तपाईँले यो कुरा यहाँनिर हैन। अब यो जब वसुदेव चाहिँ मर्छ अब प्रतापी वसुदेव जी ने अपने चित्त को परमात्मा के लगाकर हैन ऊ चाहिँ परमधाम भयो। अब जब चित्त को परमात्मा के लगाकर योग के द्वारा उत्तम गति प्राप्त किए। यो चाहिँ के हुन्छ मर्छन् वासुदेवजी। अब वासुदेवजी मरेपछि अब के गर्नु पर्यो अब उसलाई जलाउन जाने कुरो हुन्छ के हैन। अब जलाउन जाने कुरा भएपछि अनि अब फिर तो वासुदेव जी के महल में बड़ा भारी कुमरा मच गया। अब वासुदेव मर्यो। वासुदेव मरेपछि के हुन्छ अब त्यो दरबारमा वासुदेव जी के महल में बड़ा भारी कुमरा हुआ। रोती चिल्लाती हुई स्त्रियां आर्दनाद बड़ा भयंकर प्रतीत होता है। अनि त्यसपछि उन सबसे अब त्यसपछि अब के हुन्छ सबैजना चाहिँ अब उनीहरू सरी टु से मैले यो वर्ड युज गर्दैछु है जुन चाहिँ विधवा अब राणी भन्छन् नेपालीमा हैन या उहरूमा यो विधवा हुन्छन् उनीहरू हैन। कति कि मैले त्यो शब्द किन प्रयोग गरेको भने कति मान्छेहरूलाई यो शब्दको पनि धेरै हैन अर्थ हुन्छ। शब्दहरू पनि मान्छे भोक्याबुलरी बढोस् भन्ने म चाहन्छु। अनि त्यो चाहिँ के विधवा हुन्छन्। विधवा भएपछि के हुन्छ इन सबको बाल खुलिरहेको हुन्छ के भनेको अब बाल खुल्छ। बाल भने कपाल सब खुला राखिरहेको हुन्छन् उनीहरूले हैन। सबको बाल खुला हुआ है। उन्हें आभूषण और मालाएं तोड़कर फेंक देती है हैन। भनेको जुन गहना सबै उनीहरूले तोड फ्याँकिदिन्छन्। अनि सारी स्त्रियां हाथों में छाती पिटती हुए करुणाजनक विलाप करती रहती है। भनेको सबै महिलाहरू उनको 1600 गोपिनी हो नि त हैन। 1600 अब यो सारी स्त्रियां अपने हाथों से छाती पिटती हुए करुणाजनक विलाप कर रहे थे। अनि युवतीमै श्रेष्ठ भनेको अनि तिनी युवतीहरूमा सबैभन्दा श्रेष्ठ को थियो देवकी भद्रा रोहिणी तथा मंदिरा ये सब की सब अपने पति के साथ चित्ता पर आरूढ़ होने के उद्दित हो गए। भनेको अब यिनीहरू चाहिँ सती जानेको लागि तयार हुन्छन् यिनीहरू। अनि सबैले के गर्छन् आफ्नो पति के साथ भनेको आफ्नो लोग्नेको साथमा चित्ता पर आरूढ़ होने के उद्दित हो जाते हैं। भनेको जुन लास छ लासमाथि यिनीहरू लिपट्ने भनेको अब लासमा सती जानको लागि चढ्नलाई यिनीहरू तयार हुन्छन्। अनि त्यसपछि के हुन्छ भारत तदनंतर अर्जुन ने एक बहुमूल्य विमान सजाकर उस वसुदेव जी के शव को सुलाया और मनुष्य के कंधे पर उठाकर वो उसे नरक से बाहर ले गए। अनि वसुदेव जी को शवलाई त्यो हुन्छ। अनि त्यसपछि अर्जुन आफ्नै पिता में मेद कर्म या दाह संस्कार अनि के हुन्छ यिनीहरूले अब यो दाह संस्कार उनले चाहिँ अर्जुनले गर्छ के अर्जुन आफ्नै उनका पिता में तो कर्म भनेको दाह संस्कार किया और चिता की प्रज्वलित अग्नि से सोए हुए वीर सब सूर्यपुत्र वासुदेव जी के साथ उनके पूर्वोत्तर चारों पत्नियां भी चिता पर जा बैठी और उनके साथ भस्म हो
पतिलोकको प्राप्त हुई भनेको के भने अब त्यसपछि दास उनीहरूले जुन कर्मकाण्डहरू अर्जुनले गरिसकेपछि होइन पृथ्वीमेत कर्म भनेको जुन कर्मकाण्डहरू गरेपछि त्यसपछि के हुन्छ चितामा वासुदेवको साथमा उनकी पूर्वोक्त चारौँ पत्नियाँ भनेको अघि माथि हामीले कुरा गरेका यी चार पत्नी भनेका देवकी भद्रा रोहिणी र मन्दिरा यिनी पत्नीहरू चिता पर जा बैठी भने चितामा गएर बस्छन् र अनि उनको साथमा भनेको वसुदेवको साथमा भस्म भनेको जल्ने खरानी हुने गर्छन् र पतिलोकको प्राप्त हुई भनेको पतिलोक भनेको वही माथि होइन पतिको साथमा जाने अब अर्को लोकमा प्राप्त हुए अनि चार पत्नियों से संयुक्त हुए वसुदेव जी के सबका पांडुनंदन अर्जुन ने चंदन की लकड़ियाँ तथा नाना प्रकार के सुगंधित पदार्थ द्वारा दाह किया भनेको चन्दनले यिनीहरूले जलाइदिन्छ अर्जुनले। अब तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ क्लियर कट महाभारतमा पनि के थियो यो चाहिने सती प्रथा स्पष्ट रूपमा थियो। अनि यसपछि उस भीषण मारकाट अब होइन अब हामी धेरै उतातिर नजाउँ। अब यसमा के देखाउनु अब कन्क्लुजनमा जाउँ। अब कन्क्लुजनमा के कुरा हामीले जान्न बुझ्न जरुरी छ भने यो जुन 12औं शताब्दीपछि जुन खालको होलिका दहनको जुन कथाहरू बाहिर आए सँगसँगै जुन महाभारतलाई पनि त्यो अनुसार किनभने महाभारत यो सबै यिनीहरू जातक कथाबाट यिनीहरूले छोडछाड गरे र त्यसलाई रिफाइन गर्दै जुन ब्राह्मणवादी सामन्तवादी युग जब सुरु भयो होइन त्यसपछि जो यिनीहरू शङ्कराचार्य कालपछि नै ब्राह्मण धर्मको उत्पत्ति भएको हो यो कुरा बुझ्न जरुरी छ नेपालका इतिहासकारहरूले पनि किनभने योभन्दा अगाडि ऐतिहासिक रूपमा यसको प्रमाण पाइँदैन होइन। भोलि मेरो अर्को एउटा भिडियो पनि आउँछ त्यो भिडियोमा मैले अर्को भिडियो पनि आउनेवाला छ त्यो भिडियोमा मैले क्लियरली त्यो चिजहरूलाई गर्नेछु होइन। त्यो भिडियोमा चाहिँ भोलिको जुन भिडियो आउँछ त्यो भिडियोमा हामीले क्लियरली हामीले चाहिँ नै कसरी यो चाहिँ 11औं शताब्दीपछि ब्राह्मण शब्दको उत्पत्ति ब्राह्मण जातिको उत्पत्ति कसरी भयो त्यो बारेमा हामी छलफल गर्दैछौँ होइन। ब्राह्मणको बारेमा त्यसको ऐतिहासिक प्रमाणहरू सबै कुराहरू त्यो भिडियो भोलि सायद भोलि बेलुकासम्म आइपुग्छ मेरो विचारमा। भन्नु खोजेको कन्क्लुजनमा के हो भने जुन 12औं शताब्दीपछि 8औं शताब्दीपछि शङ्कराचार्यको युग सुरु भयो त्यसले ब्राह्मण धर्मलाई होइन शैव पन्थ मार्फत इस्ट्याब्लिस गर्ने कोसिस गर्यो वेदान्त दर्शनलाई पनि त्यसले इस्ट्याब्लिस गर्ने कोसिस गर्यो। त्यसपछि 11औं 12औं शताब्दीमा जुन रामनाथको युग सुरु भयो त्यसले चाहिँ वैष्णव पन्थ सुरु गर्यो। वैष्णव पन्थ सुरु गरेपछि होइन अनि अवतारवादको सिद्धान्तहरू आए। अवतारवादको सिद्धान्तमा जुन 10 अवतारको कुराहरू आयो त्यसमध्येमा चाहिँ एउटा जुन नरसिंह अवतारको कुराहरू आयो त्यो नरसिंह अवतारलाई जस्टिफाई गर्नलाई चाहिँ यो चाहिँ खास बुद्धिज्ममा पनि पाइन्छ यो फोटो होइन। यो जुन यो नरसिंहको गरिएको छ त्यो फोटो बुद्धिज्ममा पनि तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यसपछि के भयो भने अनि उनीहरूले जुन पुराणहरू लेख्दै गए पुराणहरू लेखेपछि यो होलिका दहनको कुराहरू आयो अनि त्यो महाभारतहरू पनि त्यसपछि नै लेखिएका लेखहरू हुन्। 12औं शताब्दीपछि नि कृष्ण महाभारत होइन अब यिनीहरूमा मिर्च मसला हाल्ने बढाउँदै जाने कुराहरू आएका हुन् होइन। त्यो हामी पछिका एपिसोडहरूमा जस्टिफाई गर्नेछौँ। यस कारणले भन्नु खोजेको के भने महिलालाई जलाउने कुरालाई जुन तरिकाले होलिका दहनको नाममा ग्लोरिफाई गरिन्छ र त्यसरी नै सती प्रथाको नाममा पनि ग्लोरिफाई गरिन्छ यसले ब्राह्मणवादी पितृसत्तालाई मजबुत गर्ने गर्छ होइन। ब्राह्मणवादी पितृसत्तालाई मजबुत गर्ने गर्छ। यसैले मेरो रिक्वेस्ट के छ भने
यहाँका मार्क्सवादीदेखि लिएर प्रगतिशील बुद्धिजीवी सबै जो सोच्छन् यिनीहरूले अज्ञात यो सामन्तवाद भनेर यसलाई भेग नगरौँ। यो ब्राह्मणवादी पितृसत्ताको खेल हो यो। र महिला नारी दिवसका नाममा जसरी होइन युरोपियन एउटा महिला दिवसको नाममा युरोपियन मोडलको जुन पितृसत्तावादी आन्दोलन छ, फेमिनिजमको आन्दोलन छ, त्यसलाई भन्दा पनि चाहिँ यो जुन खालको ऊ छ साउथ एसियामा ब्राह्मणवादी पितृसत्ताको जुन खेल छ त्यसलाई हामीले बुझ्न जरुरी छ। र सती एक नम्बर। दोस्रो नम्बर कुरा, सती प्रथा बकाइदा हिन्दू धर्मशास्त्रले यसलाई जस्टिफाई गर्छ, इन्फोर्स गर्छ, ग्लोरिफाई गर्छ। यो कोही अङ्ग्रेजले यसलाई लागू गरेको होइन, यो बकाइदा हिन्दू धर्मका धर्मग्रन्थहरूले यसलाई एक्सेप्ट गरेका छन्, ग्लोरिफाई गरेका छन् र यसलाई उनीहरूले स्वीकारेका छन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। र लास्टमा म के भन्न चाहन्छु भने यो एउटा आन्दोलन हो होइन, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। तपाईहरूलाई फेरि पनि मेरो रिक्वेस्ट छ, हाम्रो ऱ्यासनल जर्नी च्यानललाई तपाईहरू होइन लाइक, कमेन्ट, होइन सेयर, सब्सक्राइब गर्नुहोस्। यहाँ तपाईँले आफ्नो थ्योरिटिकल नलेजलाई तपाईँ बलियो बनाउन सक्नुहुन्छ होइन। कसरी यो चाहिँ अरूभन्दा फरक छ हाम्रो च्यानल होइन। भावनात्मक रूपमा होइन आन्दोलन हुँदैनन् र कोही व्यक्ति हिरो होला, आउला जाला त्यो ठुलो कुरो होइन। जबसम्म समाजको जुन खालका सबैभन्दा तल रहेको तब्काले वैचारिक रूपमा, दार्शनिक रूपमा यिनलाई काउन्टर गर्दैन र इमोसनल र रियाक्सनरी भनेको रियाक्सनरी टाइपको जुन आन्दोलन दलितहरूले, जनजातिहरूले गरिरहेका छन् त्योबाट कहीँ केही उपलब्धि हुनेवाला छैन। पहिला आफ्नो थ्योरी स्ट्रङ गर्नुहोस् होइन। अबको जमानामा मारपिट गरेर, मारमुर गरेर, गाली गलोज गरेर परिवर्तन हुने जमाना होइन। आजको युवाको जमानामा होइन तथ्यपरक रूपमा, तर्कसङ्गत रूपमा उनीहरूले भागवत पुराण लगाउँछन्, दुनियाँ चिज गर्छन्। उनीहरूकै धर्मग्रन्थहरूलाई टेकेर हामीले उनीहरूलाई एक्सपोज गर्नु जरुरी छ। र जति सक्यो यो कुराहरू समाजलाई बेहतरिन राम्रो बनाउने हो भने अवतारवाद, भाग्यवाद, यिनी माइथोलोजीको सट्टामा होइन जुन मान्यतावादी सिद्धान्त ठाउँमा होइन के अरे आर्कोलोजिकल सिद्धान्त भनेको पुरा यो चाहिँ खोजमूलक इतिहास, साइन्टिफिक इतिहासलाई खोज गर्न जरुरी छ होइन। आर्कोलोजिकल हिस्ट्री, अनि त्यसपछि भाषाको इतिहास, संस्कृतिको इतिहास। मार्क्सवादीहरूले भने जस्तो कोही यो के अरे यो त्यो खालको मार्क्सिस्ट एथिजम यो दक्षिण एसियामा टिक्दैन होइन। अब क्यान्सरको रोग चाहिँ भोगो बसेर हुँदैन। उनीहरूसँग यो पर्याप्त मात्रामा यसलाई जुन हिन्दुइजम या ब्राह्मणिजम या आरएसएसको उसलाई काउन्टर गर्ने उनीहरूसँग कल्चर छैन। त्यो दुई चारवटा गफ लगाएर हुँदैन। कोर बुद्धिज्मलाई बुझ्नुहोस् होइन, अम्बेडकरको नवयाना बुद्धिज्मलाई बुझ्नुहोस्। ऱ्यासनल छ, मोरल छ होइन। अनि त्यसपछि गएर ह्युम्यानिस्टिक छ र उसको सोसियल फिलोसफी भनेको समानता, स्वतन्त्रता, भातृत्व, सामाजिक न्याय, आर्थिक न्याय, राजनीतिक न्याय, यी कुराहरू छन्। त्यस कारणले हाम्रो यो ऱ्यासनल जर्नी च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् होइन। यसलाई जति सक्दो ग्रासरुट लेभलमा पुर्याउनुहोस्। अबको समय न्युट्रल रहनेवाला छैन, अब ठुलो बबन्डर हुनेवाला छ होइन। अब यो आरएसएसको जबरजस्त पेनिट्रेसन जसरी भइरहेको तपाईँ देख्नुहुन्छ। अब ब्राह्मणवादी पार्टीहरूले मार्क्सको फोटो राखेर मनु बेच्ने दिन पनि जान्छन् र पार्टी र यिनीहरू जुन खालको जुन फेक न्युजको फ्याक्ट्रीहरू छ, यो दुर्गा परसाई, ज्ञानेन्द्र साई, यिनीहरू पुरै फेक न्युजको फ्याक्ट्री हुनु वाट्सएप युनिभर्सिटीबाट। अब यिनीहरूसँग काउन्टर गर्नलाई तथ्यपरक रूपमा यसलाई बुझ्न जरुरी छ र अगाडि बढ्न जरुरी छ।
विदाउट दिस इट इज नट पोसिबल भन्दै आजको लाइभ स्ट्रिमलाई हामी बिट मार्न चाहन्छौँ र यो चाहिँ तपाईँहरूले यसको फिडब्याकहरू लेख्दै गर्नु होला कति के चाहनुहुन्छ अरू पनि के कुन टपिक्समा तपाईँहरू लाइभ स्ट्रिमहरू चाहनुहुन्छ यी चिजहरूलाई तपाईँहरूले फिडब्याकको रूपमा दिनुहोला क्वेसनहरू छ भने क्वेसनहरू राख्नुहोला हामी आउँदा भिडियोहरूमा क्वेसन एन्सर गर्ने कोसिस गर्नेछौँ भोलि पनि हामी लाइभ स्ट्रिमिङ गर्नेछौँ किनभने भोलि सकभर सायद यो भिडियो के अरे फोन कलहरू सिस्टम पनि राख्ने कोसिस गर्नेछौँ हस् त अहिले यत्तिकै धन्यवाद बाई बाई